राष्ट्रिय स्वतन्त्र पार्टी रासोबाका सभापति रवि लामिछाने विरुद्ध नागरिकता दुरूपयोगको मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध दायर भएको रिट निवेदनमा सर्वोच्च अदालतले कारण देखाउ आदेश गरेको छ। हिजो न्यायाधीश हरिफुयालको एकल इजलासले आज लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णयबारे विपक्षी महान्यायाधिवक्ताको कार्यालय सहितसँग लिखित जवाब माग गरेको छ। अधिवक्ता युवराज पौडेल सफलले लामिछाने विरुद्ध सोमबार लामिछानेको राहदानी दुरूपयोग सम्बन्धी मुद्दा नचल्ने भनी महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलसँग गरेको निर्णय बदर गर्नुपर्ने माग गर्दै रिट निवेदन दायर गरेका थिए।